हेलो एभ्रीवन वेलकम टु द भिडियो। तपाईहरुलाई आजको भिडियोमा स्वागत छ। आज भने मैले तपाईहरुलाई अलाइट मोसनको XML लाई कसरी डाउनलोड गर्ने र कसरी आफ्नो अलाइट मोसन एप्लिकेसनमा युज गर्ने भनेर सिकाउन गइरहेको छु। भिडियो चाहिँ एकदमै सर्ट एन्ड स्वीट हुनेछ, त्यसैले यो भिडियोलाई एक लाइक गरेर तपाईहरुले अलिकति सपोर्ट देखाइदिनु होला। फर्स्टमा तपाईले XML हरु डाउनलोड गर्नुपर्ने हुन्छ। XML हरु तपाईले युट्युबमा भेटाउनु हुनेछ, हेर्न सक्नुहुन्छ। मैले पनि एउटा यो XML दिएको छु। डिस्क्रिप्सनमा जानु, डिस्क्रिप्सनमा गएपछि हेर्न सक्नुहुन्छ XML लिंक भनेर लेखेको छ। त्यो XML लिंकलाई ओपन गर्नुस्। XML लिंकलाई ओपन गरिसकेपछि तपाईको मोबाइलमा यस्तो टाइपको इन्टरफेस खुल्नेछ। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ एउटा XML को फाइल रहेको छ। तपाईले यो फाइललाई क्लिक गर्नुस्। यो फाइललाई क्लिक गरिसकेपछि यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ डाउनलोड वाला आइकन आउनेछ। तपाईले त्यो वाला आइकनलाई क्लिक गर्नुस्। त्यो वाला आइकनलाई क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ फेरि पनि यहाँ तपाईहरुको सामु एउटा यस्तो खालको इन्टरफेस खुल्नेछ अनि यहाँनिर हेर्न सक्नुहुन्छ डाउनलोड एनीवे भनेर लेखेको छ। त्यो वाला अप्सनलाई क्लिक गरेर तपाईले आफ्नो XML लाई डाउनलोड गर्नु होला। XML डाउनलोड गरिसकेपछि तपाई आफ्नो फाइल म्यानेजरमा जानुस्। फाइल म्यानेजरमा गइसकेपछि डाउनलोड वाला फाइलमा जानुस्। डाउनलोड वाला फाइलमा गइसकेपछि तपाईले आफ्नो XML को नाम सुरुमा नै तपाईले याद गर्नु होला के छ भनेर। त्यसपछि तपाईले डाउनलोड वाला फाइलमा गएर आफ्नो XML को नामलाई चाहिँ खोज्नु होला कहाँतिम छ भनेर। XML खोजिसकेपछि तपाईले त्यो XML लाई सिलेक्ट गरेर आफ्नो अलाइट मोसन एप्लिकेसनमा शेयर गर्नुस्। शेयर गरिसकेपछि तपाईले आफ्नो मोबाइलको अलाइट मोसन एप्लिकेसनलाई ओपन गर्नुस्। अलाइट मोसन एप्लिकेसन ओपन गरिसकेपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ प्रोजेक्ट भनेर लेखेको छ। त्यो प्रोजेक्ट वाला अप्सनमा जानुस्। प्रोजेक्ट वाला अप्सनमा गइसकेपछि यहाँ फर्स्टमा हेर्न सक्नुहुन्छ तपाईको XML यहाँ इम्पोर्ट भइसकेको छ। हेर्न सक्नुहुन्छ यहाँ फर्स्टमा तपाईको XML आइसकेको छ। अब भने तपाईले यो XML लाई ओपन गरेर आफ्नो भिडियो एडिट गर्न सक्नुहुन्छ। हस्त आजको भिडियो यति नै। भिडियोले तपाईहरुलाई केही हेल्प भएको छ भने भिडियोलाई एउटा लाइक र च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाइदिनु होला। यस्तो खालको कन्टेन्टहरु तपाईले मेरो च्यानलमा पाइराख्नु हुनेछ। हस्त धन्यवाद।